त्यो छैन अलि फला काट्ने पैसा यही हो फला काट्ने पोती खान्छ नि यिनीहरूले बिटा उठाउने अब उठ्न माथि खान भिउने हो घरे सामान कस्तो आपत र विपदले गर्ने हो तिरपाल छैन अहिले केमा हो गर्ने म हात खुट्टा लुला गुला छन् अहिले त दुईजना मात्रै छन् हेर्नुहोस् ढाँट्ने कुरै हुन्न अब ढाँट्ने कुरा हुन्न अब बुढाले उहाँ हेर्न बस्ने मलाई गाली गर्नुहुन्छ